विश्वकपको अन्तिम तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीको बलिङ कन्सल्टेन्टमा रोड्रिक ओ इस्टविक नियुक्त भएका छन्। बार्बाडोसका 63 वर्षीय इस्टविकलाई विश्वकपका लागि नेपाली टोलीमा नियुक्त गरिएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। वेस्ट इन्डिज टोलीसँग विगत 8 वर्षदेखि काम गरेको अनुभव रोड्रिकसँग छ। रोड्रिकले आफ्नो अनुभव नेपाली क्रिकेटको विकासका लागि सक्दो प्रयास गर्ने बताएका छन्। आफूले नेपाली क्रिकेटलाई पछ्याइरहेको उल्लेख गर्दै उनले साथमा रहेर काम गर्न व्यग्र रहेको बताएका छन्। नेपाली क्रिकेट टोली हाल भारतमा छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले भारतमा एसएमएस त्रिकोणात्मक टी20 श्रृङ्खलाको उपाधि जितेको छ। अब नेपाली टोली एसिसी प्रिमियर कप खेल्न ओमान जाँदैछ। रोड्रिकले फास्ट बलिङ कोचका रूपमा नेपाली टोलीमा जिम्मेवारी सम्हाल्नेछन्। एक फास्ट बलरका रूपमा उनले 1982 र 1986-87 बाबरोसका लागि खेलेका थिए। उनले 1983-84 युवा वेस्ट इन्डिज टोलीसँग जिम्बाब्वे भ्रमण गरेका थिए। उनले दक्षिण अफ्रिकामा आफ्नो पहिलो सिजनमा 36 विकेट लिएर सन् 1988 दक्षिण अफ्रिकी क्रिकेटको वार्षिक क्रिकेटरको अवार्ड जितेका थिए। उनले लङ्काशायर लिगमा टोडम डर्नको लागि व्यवसायिक खेल खेलेका थिए। उनी वेस्ट इन्डियन क्रिकेटर सिल्भेस्टर क्लार्कका भाइ हुन्। उनी यसअघि वेस्ट इन्डिजको क्षेत्रीय सिनियर टोलीका सहायक प्रशिक्षक मध्येका एक थिए।